नमस्कार। यस भिडियोमा हामी इन्भर्स अफ अ मेट्रिक्सका बारेमा कुरा गर्नेछौँ। सो इन्भर्स अफ अ मेट्रिक्स हामी कसलाई भन्छौँ र कसरी निकाल्छौँ त्यो पनि हामी यस भिडियोमा हेर्नेछौँ। इन्भर्स भनेको के हुन्छ त्यो बुझ्नुभन्दा पहिला हामी सबभन्दा पहिला सिंगुलर मेट्रिक्स भनेको के हुन्छ त्यो बुझौँ, किनभने अगाडि जब हामी फर्मुला डिराइभ गर्नेछौँ त्यसमा यो कन्सेप्ट धेरै युजफुल हुनेछ। अ स्क्वायर मेट्रिक्स A is said to be singular if its determinant यहाँ यस्तो भनेको डिटर्मिनेन्ट हुन्छ। सो जब A को डिटर्मिनेन्ट 0 हुन्छ भने त्यसलाई हामी सिंगुलर मेट्रिक्स भन्छौँ। भने 0 हुँदैन भने नन सिंगुलर, सिम्पल कुरा छ। सो 0 भयो भने सिंगुलर मेट्रिक्स, 0 भएन भने नन सिंगुलर मेट्रिक्स। ओके गुड। अब हामी हेरौँ कि इन्भर्स मेट्रिक्स कसको हुन सक्छ, एक्जिस्ट गर्न सक्छ। टू नन सिंगुलर मेट्रिसेस A and B are said to be inverses of each other। सिंगुलर मेट्रिक्सको इन्भर्स पोसिबल छैन, जसको डिटर्मिनेन्ट 0 छ त्यसको इन्भर्स पोसिबल हुँदैन। किन हुँदैन त्यो पनि हामी हेर्नेछौँ। सो टू नन सिंगुलर मेट्रिसेस A and B are said to be inverses of each other if A into B is equal to B into A is equal to I। सो जब दुईटा मेट्रिक्स एक आपसका इन्भर्स हुन्छन् भने ती दुवैलाई हामी मल्टिप्लाई गर्छौँ। जरुरी छैन A into B गरौँ वा B into A गरौँ, जसरी पनि गरे हाम्रो जुन एन्सर आउँछ त्यो लाइक आइडेन्टिटी मेट्रिक्स आउँछ। भने यस्तो खाले मेट्रिक्सहरूलाई हामी इन्भर्सेस भन्छौँ। वेयर A, B एन्ड युनिट मेट्रिक्स आर अफ सेम अर्डर। र यो पनि कुरा लाइक हामीले गर्नुपर्छ कि A, B र I सबै सेम अर्डरको हुनु पर्यो। सो A यदि 2/2 छ भने B पनि 2/2 नै हुनु पर्यो र जुन I आउँछ हाम्रो त्यो I पनि 2/2 नै हुनु लाइक हुन्छ नै, त्यो हुनु के पर्यो, किनभने दुईटा 2/2 मेट्रिक्स मल्टिप्लाई हुन्छ भने त्यो I जे आउँछ त्यो पनि 2/2 मेट्रिक्स नै हुन्छ। ओके गुड। सो इन्भर्स अफ A इज डिनोटेड बाई A इन्भर्स, लाइक यो माथि हामी यसरी -1 लेख्छौँ। सो B इन्भर्सको लागि हामी B-1 लेख्छौँ। एउटा अझै कुरा कि यहाँ भनिएको छ A एन्ड B आर इन्भर्सेस अफ इच अदर। सो क्वेसनमा सोधिएको छ, हामी डिराइभ गर्छ भन्दा पहिला फर्मुला नै कि A को इन्भर्स B छ भने B को इन्भर्स पत्ता लगाउनुहोस्। र एक्चुअली त्यस केसमा हामी सिम्पली लेख्न सक्छौँ कि B को इन्भर्स इज A। यी दुवै एक आपसका इन्भर्सेसहरू छन्, दुवैले एक आपसलाई काट्दिन्छन् हैन। सो त्यसकारण यहाँ A को इन्भर्स सोधियोस् वा B को, दुवै लाइक सेम नै हुन्छ हामी भन्न सक्छौँ। एक्चुअली किनभने A को इन्भर्स हुन्छ B, हामी लेख्न सक्छौँ कि A को इन्भर्स हुन्छ B भने B को इन्भर्स हुन्छ A। ओके गुड। अब हामी इन्भर्सको फर्मुला के हुन्छ त्यो डिराइभ गर्ने प्रयास गरौँ। सो मानौँ कि हाम्रो फर्स्ट जुन मेट्रिक्स छ त्यो फर्स्ट मेट्रिक्स छ कुनै ऱ्यान्डम मेट्रिक्स लियौँ हामी, सिम्पली A B C D लिए हुन्छ। ओके, हाम्रो जनरल मेट्रिक्स छ A B C D। अब यसको इन्भर्स के होला हामी त्यो पत्ता लगाउँ। कसरी पत्ता लगाउने? हामीसँग एउटा हिन्ट छ यहाँ कि जब हामी A लाई B सँग मल्टिप्लाई गर्छौँ भने जुन हाम्रो आन्सर आउँछ, जुन हाम्रो सल्युसन हुन्छ त्यो इन्भर्स मेट्रिक्स हुनुपर्ने। यसको मिनिङ भयो कि A हाम्रो ABCD छ भने B मानौँ यसको इन्भर्स छ र B पनि हाम्रो कुनै ऱ्यान्डम छ PQRS। यदि हामी यी दुवैलाई मल्टिप्लाई गर्छौँ भने हाम्रो आइडेन्टिटी मेट्रिक्स आउनु पर्यो वा 1 0 0 1 आउनु पर्यो। यसको मिनिङ छ, हामी यहाँ तल अब सल्भ गर्दै जाउँ। यसको मिनिङ भयो कि हामी यहाँ लेखौँ अब A B C D लाई मैले P, एक्चुअली सबभन्दा पहिला P, सो P Q, यहाँ Q र A मेरो सेम लाग्छ होइन, राम्ररी लेखौँ। Q R S इज इक्वल टु आइडेन्टिटी मेट्रिक्स 1 0 0 1। ओके गुड। अब हामीले यो इक्वेसन सल्भ गर्नुपर्ने र एक्चुअलीमा हामीलाई थाहा छ कि ABCD गिभन हुन्छ। यो हाम्रो लाइक हामीले थाहा भएको मेट्रिक्स छ भने यसको इन्भर्स हाम्रो B। हामीलाई एक्चुअली PQRS को मिनिङ निकाल्नु पर्ने ABCD को टर्ममा। हामी हेरौँ हामी यो कसरी निकाल्छौँ। सबभन्दा पहिला हामी मल्टिप्लाई गरौँ। सो मल्टिप्लाई गरिसकेपछि हेरौँ के आउँछ हाम्रो और। सो हामी फेरि त्यही 7 को रुल लगाउँछौँ। सो यहाँ हुन्छ हाम्रो AP प्लस BR, यो फर्स्ट टर्म भयो हाम्रो। त्यसपछि AQ प्लस BS, यो भयो हाम्रो सेकेन्ड टर्म, यो मेरो Q छ। भने त्यसपछि CP प्लस DR र त्यस्तै CQ र DS, यो भयो हाम्रो लाइक मेट्रिक्स मल्टिप्लाई गरिसकेपछि। तर हामीलाई थाहा छ कि यो 1 0 र 0 1 सँग इक्वल हुनु पर्यो। यसको मिनिङ छ कि हामीसँग 4वटा अननोन छन् यहाँ PQRS र हामीसँग 4टा इक्वेसन पनि बन्न जान्छन्। हेरौँ कस्तो इक्वेसन बन्छन्। हामी ln
लाइक एलिमेन्ट वाइज इक्वल गर्छु भने यहाँ हाम्रो AP प्लस BR इज इक्वल टु 1 हुन जान्छ। ओके, यहाँबाट हामी P को भ्यालु निकालिहालौँ अहिले नै। हामी लेख्न सक्छौँ कि P इज इक्वल टु, वास्तवमा AP लेखौँ, सो AP इज इक्वल टु 1 माइनस BR भने P इज इक्वल टु और P इज इक्वल टु 1 माइनस BR बाई A। यहाँ हामीले P को भ्यालु निकाल्यौँ B र A को टर्ममा। ओके गुड, हामीसँग अर्को इक्वेसन छ, हामी यही सबै लेखौँ। हामीसँग अर्को इक्वेसन छ कि AQ प्लस BS इज इक्वल टु 0। ओके, यहाँ हामी Q को भ्यालु निकालौँ। सो हामी लेख्छौँ Q इज इक्वल टु, हामी डाइरेक्ट लेखे पनि हुन्छ अब, और Q इज इक्वल टु 1 माइनस 0 माइनस एक्चुअली यहाँ सिम्पली माइनस BS हुन्छ। सो माइनस BS डिभाइडेड बाई A हुँदैन, डिभाइडेड बाई A हुन्छ एक्चुअली, यही हुन्छ हाम्रो इक्वेसन। अनि तेस्रो इक्वेसन पनि यहाँ अट्छ, हामी तेस्रो इक्वेसन पनि लेखौँ यहीँ। तेस्रो इक्वेसन हामी यो एलिमेन्ट र यो एलिमेन्टले इक्वल गर्छौँ भने CP प्लस DR इज इक्वल टु 1, एक्चुअली इज इक्वल टु 0 हुन्छ। सो इज इक्वल टु 0 नै राखौँ। अब हामी हेरौँ कि यहाँ फेरि P को भ्यालु निकाल्न सक्छौँ हामी। सो P इज इक्वल टु, यहाँ लेखौँ अब P इज इक्वल टु माइनस DR डिभाइडेड बाई C। ओके गुड, यहाँ चौथो इक्वेसन पनि अट्छ जस्तो लाग्छ। सो चौथो इक्वेसन पनि हटाइदिउँ। यहाँ चौथो इक्वेसनमा हामी यस एलिमेन्ट र यस एलिमेन्टलाई इक्वल गर्नेछौँ। पहिलोमा हामीले यसलाई र यसलाई गरेको थियौँ भने दोस्रोमा यसलाई र यसलाई। सो अब लास्ट जुन चौथो एलिमेन्ट त्यसलाई पनि गरौँ। सो CQ प्लस DS इज इक्वल टु 1। सो यहाँबाट लेख्न सक्छौँ हामी और Q इज इक्वल टु 1 माइनस DS डिभाइडेड बाई C। अब यहाँ हामी हेरौँ कि P को पनि हामीसँग दुईटा इक्वेसन छ र Q को पनि दुईटा इक्वेसन छ। सो यी दुवै जुन भ्यालुजहरू छन्, यो भ्यालु र यो भ्यालु इक्वल हुनुपर्ने भने यो भ्यालु र यो भ्यालु इक्वल हुनुपर्ने। सो हामी त्यही कुरा गरौँ अब नेक्स्ट स्टेपमा। सो 1 माइनस BR बाई A सुड बी इक्वल टु माइनस DR बाई C। ओके, यहाँ हामी हेरौँ कि यहाँ मात्रै R इन्भल्भ छ हाम्रो। ओके, लाइक अननोन भेरिएबलमा R इन्भल्भ छ। यहाँ तलमा C छ, 0 होइन भने A B D त हामीलाई थाहा नै रहन्छ भने अर्को इक्वेसन बन्न जान्छ। यहाँ हामी हेरौँ अर्को इक्वेसन बन्छ हाम्रो, यहाँ 1 माइनस DS हुन्छ। 1 माइनस DS बाई C सुड बी इक्वल टु माइनस BS बाई A। ओके गुड, सो यहाँ हाम्रो S को इक्वेसन बनेको छ। अब हामी यहाँ हेरौँ कि हाम्रो फर्स्ट जुन इक्वेसन्सहरू छन्, पिङ्क इक्वेसन्सहरू, त्यसबाट हामी R को भ्यालु निकाल्न सक्छौँ। हामी हेरौँ हामी कसरी निकाल्छौँ। सो यहाँ हामी ट्राई गरौँ और हामी दुवैतिर C ले मल्टिप्लाई गरौँ। सो C 1 माइनस BR र A ले पनि मल्टिप्लाई गरौँ। सो दुवैतिर AC ले मल्टिप्लाई गरौँ वा सिम्पली क्रस मल्टिप्लाई गरौँ इज इक्वल टु माइनस ADR। अब हामी R कलेक्ट गरौँ यहाँ। सो C माइनस CBR इज इक्वल टु माइनस ADR। ओके गुड, सो अब हामी AD लाई हाम्रो राइटतिर लाए कुनैतिर पनि लाएर हामीले सिम्पली R कलेक्ट गर्नु छ। हामी सिम्पली यो टर्मलाई दुवैतिर एड गरौँ। सो C इज इक्वल टु माइनस ADR, यहाँ A हुन्छ। सो माइनस ADR प्लस CBR। अब यहाँबाट हामी R कलेक्ट गर्न सक्छौँ और C इज इक्वल टु, यहाँ हामी हेरौँ कि R कलेक्ट गरिसकेपछि हाम्रो के बच्छ यहाँ माइनस AD प्लस BC। एकछिन, यो फर्मुला त हेरेको लागिरहेछ। माथिको जुन मेट्रिक्स छ ABCD त्यसको डिटर्मिनेन्ट हुन्छ AD माइनस BC। यसको मिनिङ छ यहाँ हामीले माइनस कमन लियौँ भने यो हाम्रो A इन्भर्स जुन A को डिटर्मिनेन्ट छ त्यो हुन जान्छ। सो हामी लेख्न सक्छौँ माइनस कमन लिएर वा दुवैतिर माइनसले मल्टिप्लाई गरौँ र यो टर्मले डिभाइड गरिदिउँ। सो हामी लेख्न सक्छौँ कि और R इज इक्वल टु माइनस C डिभाइडेड बाई AD माइनस BC वा सिम्पली माइनस C डिभाइडेड बाई A को डिटर्मिनेन्ट। अब हामी सेम प्रोसेसले फेरि अर्कोतिर हामी हेरौँ। सेम प्रोसेसले हामी त्यहाँ अब यस निकाल्नेछौँ। सो सेम प्रोसेस हामी फलो गर्दै जाउँ। सो यहाँ दुवैतिर हामी फेरि AC ले मल्टिप्लाई गरौँ। सो यता आउँछ हाम्रो A1 माइनस DS माइनस C हुन्छ होइन, यता C हुन्छ हाम्रो। सो माइनस CB इज इक्वल टु माइनस CBS। फेरि हामीले दुवैतिरबाट S कलेक्ट गरौँ। सो A माइनस ADS इज इक्वल टु
माइनस CBS, फेरि अब फरक पर्दैन जहाँतिर पनि हामीले क्यालकुलेट गरे हुन्छ। सो A इज इक्वल टु ADS, दुवैतिर मैले ADS एड गरेँ, माइनस CBS, सो हाम्रो S उतातिर कमन आउँछ, और A इज इक्वल टु S कमन AD माइनस BC, यहाँ फेरि A लेखौँ, AD माइनस BC, र यो हाम्रो डाइरेक्ट नै हाम्रो यो जुन हाम्रो A इन्भर्स हुन्छ त्यो आइसकेको छ यहाँ। एक्चुअली A इन्भर्स होइन, A को डिटर्मिनेन्ट, सो हामी लेख्न सक्छौँ, और S इज इक्वल टु A डिभाइडेड बाई A को डिटर्मिनेन्ट। सो हामीले R र S निकालिसक्यौँ, तर P र Q अहिले पनि चाहियो। सो हामी यहाँ हेरौँ कि सेकेन्ड इक्वेसनमा यदि हामीले S को भ्यालु राख्यौँ भने त्यहाँ हाम्रो Q को भ्यालु आइदिन्छ, भने हाम्रो यहाँ थर्ड इक्वेसनमा हामीले यहाँ R को भ्यालु राख्यौँ भने यहाँ हाम्रो P को भ्यालु आइदिन्छ। सो हामी यी भ्यालुजहरूलाई सबभन्दा पहिला सर्कल गरौँ, इम्पोर्टेन्ट भ्यालुजहरू छ यिनीहरू, हामी फेरि युज गर्नेछौँ यिनीहरूलाई। सो यहाँ पनि यो जुन भ्यालु छ R को त्यो सर्कल गरौँ। अब हामी सल्भ गरौँ P र Q को लागि। सो हाम्रो यहाँ जुन छ सेकेन्ड इक्वेसन, त्यसबाट हामी लेख्न सक्छौँ कि Q इज इक्वल टु माइनस BS बाई A, सो माइनस BS बाई A, र S को भ्यालु के छ हाम्रो माइनस B इन्टु S छ हाम्रो A बाई, लाइक क्यापिटल लेखौँ यहाँ, A बाई A को डिटर्मिनेन्ट डिभाइडेड बाई हाम्रो A छ यहाँ, सो A र A काटियो र हाम्रो आन्सर हुन पुगेछ यो माइनस B बाई A को डिटर्मिनेन्ट। त्यस्तै अब हामी जुन P छ P पनि सल्भ गर्न सक्छौँ। सो P को लागि हामी लेखौँ कि P इज इक्वल टु, यहाँ माथि के छ हामी हेरौँ, सो P को लागि छ माइनस BS बाई A, सो अब हामी यहाँ लेखौँ माइनस, हामीले यहाँ के मिस्टेक गर्यौँ सायद, होइन, P को लागि छ माइनस DR बाई C, सो माइनस DR बाई C लेखौँ, माइनस DR बाई C इज इक्वल टु माइनस D बाई C मल्टिप्लाइड बाई R, कति छ हाम्रो माइनस C डिभाइडेड बाई A को डिटर्मिनेन्ट। सो अब यहाँ फेरि C र C काटियो र माइनस माइनस प्लस हुन्छ, सो हाम्रो सोल्युसन हुन्छ यहाँ D बाई A को डिटर्मिनेन्ट। ओके, अब हामी यहाँ हेरौँ कि हामी यहाँ P, Q, R, S सब पत्ता लगाइसकेछौँ। सो यस्तो केसमा हामीले मात्रै सबैलाई कलेक्ट गर्नु पर्यो। सो हामी लेखौँ अब, सो यहाँ लेखौँ तलमा हामी, सो जुन हाम्रो B मेट्रिक्स थियो PQRS, P को ठाउँमा लेख्न सक्छौँ हामी D बाई, यहाँ अलिक ठुलो ब्र्याकेट दिए राम्रो हुन्थ्यो किनभने B अलिक ठुलो हुनु छ हाम्रो, सो हामी लेख्न सक्छौँ D बाई A को डिटर्मिनेन्ट, यो छ हाम्रो P, त्यसपछि Q छ हाम्रो माइनस B बाई A को डिटर्मिनेन्ट, त्यस्तै लाइक P Q पछि R छ हाम्रो माइनस C बाई A को डिटर्मिनेन्ट, त्यस्तै हाम्रो S टर्म जुन लास्ट टर्म छ यहाँ त्यो छ हाम्रो A बाई A को डिटर्मिनेन्ट। हामी हेरिरहेको छौँ कि हामी सबबाट A को डिटर्मिनेन्ट कमन लिन सक्छौँ बाहिर। सो हामी यहाँ लेखौँ दिस इज इक्वल टु 1 बाई A को डिटर्मिनेन्ट बाहिर, भने भित्रमा के बच्यो हाम्रो D माइनस B माइनस C र A। ओके वेट, अब यहाँ हामी यदि A लाई B सँग कम्पेयर गर्छौँ भने पहिला A लेखौँ, यहाँ A थियो हाम्रो ABCD, यदि A र B लाई कम्पेयर गर्छौँ भने हामी के हेर्छौँ कि यहाँ A र D फ्लिप भएका छन् भने B र C मा मात्रै माइनस आइदिएछ। यो ट्रिक हामी याद गर्न सक्छौँ, र डिभाइड बाई यहाँ A को डिटर्मिनेन्ट पनि छ, र यस कारणले यहाँ भनिएको थियो कि टु नन सिङ्गुलर मेट्रिसेस, किनभने यदि यहाँ A को डिटर्मिनेन्ट 0 छ भने यहाँ यो 1 डिभाइड बाई 0 हुन पुग्छ, जुन कि फेरि अनडिफाइन्ड इन्फिनिटी जान्छ, त्यस कारणले यहाँ नन सिङ्गुलर हुनु पर्यो, A को भ्यालु 0 हुनु भएन कहिले पनि, जसको हामी इन्भर्स निकाल्दैछौँ त्यसको डिटर्मिनेन्ट कहिले पनि 0 हुनु भएन। सो अब हामी कुनै पनि लाइक मेट्रिक्सको डिटर्मिनेन्ट लेख्न सक्छौँ, हामीले याद मात्रै गर्नुपर्ने कि हाम्रो जुन पोजिटिभ डायगोनल थियो, हामी यसभन्दा अगाडि मल्टिप्लाईमा पोजिटिभ लिइरहेको थियौँ, त्यस डायगोनलमा मात्रै हामीले लाइक सिफ्ट गर्नु पर्यो, चेन्ज गर्नु पर्यो, लाइक दुवै एलिमेन्ट्सलाई स्विच गर्नु पर्यो। ओके, यहाँ हेरौँ कि यहाँ D हाम्रो A को ठाउँमा भने A हाम्रो D को ठाउँमा आउनु पर्यो, हामी हेर्न सक्छौँ यो कुरा यहाँ सही छ। भने B र C जुन कि हाम्रो माइनसको डायगोनल थियो, हामी यसभन्दा अघि डिटर्मिनेन्टमा माइनस लिइरहेको थियो यहाँ, सो त्यसमा हामीले मात्रै माइनस राख्नु पर्यो र सब कुरालाई डिटर्मिनेन्ट अफ A ले डिभाइड गर्नु पर्यो। सो यो हुन्छ हाम्रो A को इन्भर्स, किनभने हामीले भर्खर डिफाइन नै गरेको थियौँ कि यो H A को इन्भर्स छ हाम्रो। त्यस्तै अब हामी यदि फेरि इन्भर्स खोज्न गयौँ, यदि B को इन्भर्स हामी खोज्न जान्छौँ भने B को इन्भर्स हुन्छ हाम्रो A, हामी त्यसको इन्भर्स निकालौँ र त्यसको इन्भर्स हाम्रो फेरि A नै आइदिन्छ। ओके, सो यसरी हाम्रो इन्भर्सेसहरू भन्न सक्छौँ।
कि दुवैसँग रिलेटेड हुन्छन्। त्यसरी हामीले यस भिडियोमा इन्भर्सको फर्मुला निकाल्यौँ। यहाँ हामी हेरौँ इन्भर्सको यो फर्मुला निकाल्यौँ र यसलाई हामीले याद नै गर्नुपर्ने, किनभने धेरै इम्पोर्टेन्ट हुनेछ यो क्रामर्स रुलमा पनि। क्रामर्स रुलमा त्यति हुने छैन एक्चुअली, तर नेक्स्ट जुन हाम्रो टपिक छ सिस्टम अफ लिनियर इक्वेसन्स युजिङ मेट्रिक्स मेथड, त्यसमा धेरै इम्पोर्टेन्ट हुनेछ। त्यस कारण तपाईँ यो याद नै गरिहाल्नु कसरी निकालिन्छ भनेर। ओके, सो यहाँ हामीले इन्भर्सको फर्मुला निकाल्यौँ। अब हामी यससँग रिलेटेड केही क्वेसन्सहरू सल्भ गर्नेछौँ।